कति भन्दाखेरि यसको चाहिँ 2000 RPM सम्ममा मुभ गर्ने भयो होइन. फर द क्र्याङ्क पोजिसन इन्डिकेट हेर्नुहोस् है, अहिलेको यो स्ट्यान्डमा तपाईँको चाहिँ एबिपीको एङ्गल चाहिँ तपाईँको 40 डिग्री हुँदाखेरि केसमा चाहिँ यो क्र्याङ्क एबीको एङ्गुलर भेलोसिटी कति छ भने 2000 RPM छ. डिटरमाइन द फर्स्ट एङ्गुलर भेलोसिटी अफ द कनेक्टिङ रड बिडी. रड बिडीको चाहिँ मलाई एङ्गुलर भेलोसिटी चाहिरहेको छ है. रड बिडीको मलाई के चाहियो भन्दाखेरि यसको एङ्गुलर भेलोसिटी चाहियो ओमेगा. ओमेगा फर बिपी होइन, बिडी भनेको बिपी, बी यो पी भनेको पिस्टन हो होइन, डी भनेको चाहिँ तपाईँको कमन पोइन्ट हो, यो क्र्याङ्क र यो बिचको कमन पोइन्ट हो डी भन्ने है. ओके, सेकेन्ड द भेलोसिटी अफ द पोजिसन पी भनेको भेलोसिटी अफ पी भन्नु र भेलोसिटी अफ डी भन्नु एउटै कुरा हो. त्यही भएर चाहिँ यो भेलोसिटी अफ पी कति हुन्छ भन्ने लिनियर भेलोसिटी मागिरहेको छ. त्यसपछि एङ्गुलर भेलोसिटी अफ बी डी है. अब अहिले चाहिँ भेलोसिटी सम्बन्धी मात्रै छ होइन, हामी यसपछि हामी यसको एसएसएल पनि हेर्छौँ. आजै यसको एसएसएल पनि प्र्याक्टिस गर्छौँ हामी. तपाईँहरूले पहिला चाहिँ यसको भेलोसिटीवाला कुराहरू चाहिँ हेर्नु है. के छ भन्दाखेरि यो स्ट्यान्डमा हेर्नुहोस् है, अहिले गिभन स्ट्यान्डमा सबभन्दा पहिला कति एङ्गल बनाएर बसेको छ पहिला हेर्नुहोस् त. रड एबी चाहिँ भोल्टेलाइजसँग एङ्गल बिएडी चाहिँ कति छ हेर्नुहोस् 40 डिग्री एङ्गल दिइरहेछ क्वेसनले है. भनेपछि तपाईँको तपाईँ के छ भन्दाखेरि माथिपट्टि हेर्नुहोस् त, यो तपाईँको डटर लाइन छ, एबीसँग पासेस भएको डटर लाइन छ. डटर लाइन भनेको के हो भन्दाखेरि तपाईँको एबीको चाहिँ एक्सिस अफ रोटेसन हो है. एबी लाइनको चाहिँ एबी मेम्बरको चाहिँ एबी क्र्याङ्कको चाहिँ तपाईँको एक्सिस अफ रोटेसन हो होइन. यो भनेको भेलोसिटी अफ बी होला है, भेलोसिटी अफ बी. अब तपाईँको एबीलाई एबीबाट चाहिँ तपाईँ एबी लाइनबाट ड्र गरेको एक्सिस लाइन चाहिँ तपाईँको चाहिँ यदि मैले फर्दर अगाडि बढाएँ होइन, तर मेरो एबी भन्ने रड कस्तो खालको मोसनमा छ, कुन टाइपको छ भन्नुहोस् त मलाई एकजनाले. रड एबीको कस्तो खालको मोसन छ, ट्रान्सलेसन छ, कस्तो खालको छ रे, एङ्गुलर हो, सर्कुलर मोसन हो है, रोटेसन मोसनमा छ है, ट्रान्सलेसन होइन कि. एबी रड तपाईँको चाहिँ रोटेसन हुन्छ, प्योर रोटेसन हो. किनभने हेर्नुहोस् त एबी भन्ने रड चाहिँ ए पोइन्टमा फिक्स भइरहेको छ भनेपछि यो एउटा एङ्गुलर भेलोसिटीमा चाहिँ प्योर रोटेसन भइरहेछ नि होइन. तर रड बिडी अथवा रड बिडी भन्ने चाहिँ तपाईँको छ भन्दाखेरि घुमि पनि रहन्छ, त्यसपछि अगाडि नै बढ्छ भनेपछि के छ हेर्नुहोस् त, यो चाहिँ जेनरल प्लेन मोसनमा छ है. दुइटै लिनियर पनि छ अनि एङ्गुलर पनि छ, जेनरल प्लेन मोसन हुन्छ. अनि तपाईँले क्वेसनले भनिरहेको छ हेर्नुहोस् त, क्र्याङ्क एबीको चाहिँ कन्स्ट्यान्ट भेलोसिटी कति छ, कन्स्ट्यान्ट क्लक वाइज एङ्गुलर भेलोसिटी कति छ हेर्नुहोस् त, 2000 RPM होइन. यसको एङ्गुलर भेलोसिटी कति छ, 2000 छ है. यसको भेलोसिटी कति छ भन्दाखेरि एङ्गुलर भेलोसिटी अफ रड एबी, एङ्गुलर भेलोसिटी अफ रड एबी कति छ भने 2000. अब हेर्नुहोस् त, अब यो भेलोसिटी अफ बी भनेको कसरी निकाल्नुहुन्छ तपाईँले हेर्नुहोस् त, सामान्य फेरि भेलोसिटी अफ बी भनेको हेर्नुहोस् है, सिम्पल कन्सेप्ट हेर्नु, भेलोसिटी अफ बी भनेको चाहिँ ओमेगा एबी इन्टु आर एबी हो नि, रेडियस एबी हो नि. तपाईँको त्यही नै कुरा गरेर हेर्नुहोस् त, ओमेगा एबी भनेको तपाईँको क्वेसनले दिइरहेको छ 2000 RPM होइन, अनि तपाईँको एबीको लेन्थ तपाईँले क्वेसनले दिइरहेछ हेर्नुहोस् त, कति छ, 3 इन्च छ होइन. यसबाट तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यसको भ्यालु निकाल्न सक्नुहुन्छ, भेलोसिटी अफ बी, भेलोसिटी अफ बी निकाल्न सक्नुहुन्छ होइन. अब हेर्नुहोस् है, भेलोसिटी अफ बी निकाल्नको लागि चाहिँ अब यहाँ के गरेर गर्नुपर्छ भन्दाखेरि तपाईँले हेर्नुहोस् है, सिम्पली ओमेगाको भ्यालु दिएको छ 2000 RPM अनि एबीको लेन्थ दिएको छ, गुणा गर्नुहोस् आइहाल्छ है. तर मलाई चाहिरहेको भनेको ओमेगा फर बिडी हो नि होइन. अब हेर्नुहोस् त, यो बी भन्ने पोइन्ट कस्तो खालको पोइन्ट हो भन्दाखेरि, बी भन्ने पोइन्ट चाहिँ तपाईँको क्र्याङ्क एबी र क्र्याङ्क बिडीको कमन पोइन्ट हो बी. तर बी भन्ने पोइन्टको भेलोसिटी चाहिँ एकपल्ट रड एबीबाट निकाल्नुहोस् अनि अर्कोपल्ट रड बिडीबाट निकाल्नुहोस् है, ठिक छ.
एबी रडको रोटेसन रोटेसन एक्सिस फोर सेन्ट्रल रोटेसन भनेको ए हो, तर बिडी रडको सेन्ट्रल रोटेसन भनेको चाहिँ हेर्नुहोस् त सी नै सिधा छ, हेर्नुहोस् है यहाँ सी। अहिले यो स्ट्यान्डमा बिडी रडको सेन्ट्रल रोटेसन भनेको सी हो, त्यही भएर त्यसलाई सीले स्ट्यान्ड चाहिँ सेन्ट्रल रोटेसन भनिन्छ सीलाई है। कसरी निकाल्यो भन्दाखेरि हेर्नुहोस् त यो बीबाट चाहिँ एक्सिस रोटेसन ड्र गर्यो र डटर लाइन तान्यो, अनि डीबाट नि एक्सिस रोटेसन ड्र गर्यो, किन डी भनेको हेर्नुहोस् त डी भन्ने पोइन्टको भेलिसिटी चाहिँ लिनियर ओरिजिनल लाइन मात्रै हुन्छ नि, त्यही भएर यसको चाहिँ 90 डिग्रीमा एक्सिस रोटेसन भनेको भेलिसिटी रिलेसन्स होइन, भेलिसिटी ड्रेसको 90 डिग्री हुन्छ, त्यही भएर तपाईँको एक्सिस रोटेसन भयो भर्टिकल लाइन भयो, त्यो एक ठाउँमा मिट भइरहेको छ दुइटा पोइन्ट, यो मिटिङ पोइन्टलाई के भन्छ भन्दाखेरि सेन्टर अफ रोटेसन है, सेन्टर अफ रोटेसन भनेको पोइन्ट सी हो। अब सी पोइन्ट चाहिँ निकालिसकेपछि अब तपाईँले हेर्नुहोस् त अब ए पोइन्टमा 40 डिग्री एङ्गल बनाएको छ भनेपछि यो पनि यहाँ एङ्गल के होला तपाईँको 40 डिग्री हुन्छ होइन, अनि तपाईँको चाहिँ सामान्य कुरा हो सिम्पल ज्योमेट्रीबाट आउँछ यहाँहरूले बुझ्नुहुन्छ यो, अनि तपाईँको गामा डी कति हुन्छ होला, गामा डी भनेको 180 - 90 - बिटा होइन, निकाल्न सक्नुहुन्छ होला है, बिटा एङ्गल निकाल्न सक्नुहुन्छ नि, बिटा एङ्गल कसरी निकाल्ने होला भन्नुहोस् त ल मलाई, कसले एकजनाले भन्नुहोस् त मलाई बिटा एङ्गल कसरी निकाल्ने ल, समरजी भन्नुहोस् त बिटा एङ्गल कसरी निकाल्नुहुन्छ तपाईँले, समुद्र हजुर सर रोक्नु हेर्दैछु ल, सन्तोषी भन्नुहोस् त बिटा एङ्गल कसरी निकाल्ने नि, निकाल्नुहुन्छ रुक्नु सर हेर्छु हजुर हेर्दैछु, ल अनिसा ढकालले भन्नुहोस् त अनिसा ढकाल हजुर सर सुन्नु भएको छ मैले म के सोधिरहेको छु के बोलिरहेको छु, सुनेछु सर भन्नुहोस् त बिटा एङ्गल कसरी निकाल्नु तपाईँले, हेर्दैछु एकछिन सर है सर 90 - γd हुन्छ सर, त्यो डीबाट पर्पेन्डिकुलर तान्ने अनि पर्पेन्डिकुलर हाइट निकाल्ने अनि यताको त्यो लेन्थ र हाइट 90 - γd हो र अर्जुन जी भन्नुहोस् त बीबाट पर्पेन्डिकुलर लाइन तान्ने सर अनि त्यो हाइट आउँछ अनि हाइट आएपछि अनि त्यो के अरे यताको लेन्थ नि छ हाइट नि थाहा भयो अनि त्यसपछि साइन थिटा साइन बिटा इक्वल्स टु त्यो हाइट बाई एल गर्ने हुन्न, अर्को कसले है कसले बोल्दै हुनुहुन्थ्यो है होइन साइन ल सर साइन ल गुड सुपन यो पनि गुड साइन ल लगाउने है, यो साइन ल लगाउने कुन ट्राइङ्गलमा एबिडीमा साइन लगाउनु लगाउनुभयो भने हेर्नुहोस् त 40 को अपोजिट लेन्थ लिनुहुन्छ अनि तपाईँको एबीको अपोजिट लेन्थ चाहिँ तपाईँले लिनुहुन्छ तर एङ्गल लिनुहुन्छ भने सिम्पली साइन लगाउनुहोस् बिटा एङ्गल आइहाल्छ, बुझ्नुपर्छ भाइले हजुरजी अर्जुन पौडेल सापकोटा हजुर सर कुरा बुझियो साइन बेला भने बुझ्यो सर ल हेर्नुहोस् है, तपाईँले चाहिँ साइन ल चाहिँ तपाईँको
ट्रायंगल एबिडीमा लगाउनु भने त बिटा एङ्गल आइहाल्छ होइन. बिटा एङ्गल नोन भएपछि तपाईँले चाहिएको गामा गामा डी कसरी निकाल्नुहुन्छ, 180 माइनस बिटा माइनस 90 गर्नु भने गामा डी आइहाल्छ. गामा डी आइसकेपछि तपाईँले माथिपट्टि 40 एङ्गल छ, 40 90 माइनस 40 गर्छ बिटा एङ्गल आइहाल्छ. यसरी बुझ्नुहुन्छ यहाँले. अब बाँकी रहेको गामा बी होइन, गामा बी कसरी निकाल्नुहुन्छ, 180 माइनस गामा डी माइनस 50 गर्नु भने तपाईँले के आउँछ भन्दाखेरि गामा बी पनि आइहाल्छ. अब गामा बी नोन नोन भइसकेपछि अस्ति मैले सुरु गर्न भनेको थिएँ यहाँलाई बिसीको लेन्थ हेर्नुहोस् त, तपाईँले बिडीको लेन्थ थाहा छ होइन, तपाईँलाई नोन छ अनि बिडीको अपोजिट एङ्गल तपाईँको 50 degrees नोन छन् अनि बाँकी एङ्गल पनि नोन छन् भने फेरि साइन ल कुनमा लगाउनु पऱ्यो, साइन ल इन बिसिडीमा लगाउनुहोस्। तपाईँले के निकाल्न सक्नुहुन्छ, लेन्थ अफ बिसी निकाल्न सक्नुहुन्छ अनि लेन्थ अफ बिडी पनि निकाल्न सक्नुहुन्छ. त्यही युज गर्नुहोस् हेर्नुहोस् त्यहाँ, लेन्थ अफ बिडी पनि निकाल्न सक्नुहुन्छ, लेन्थ अफ बिसी पनि निकाल्न सक्नुहुन्छ होइन. त्यो भएर भेलिसिटी अफ बी भनेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब रड बिडीबाट निकाल्ने भन्दाखेरि बिडीको सेन्टर अफ रोटेसन भनेको सी पोइन्ट हो होइन, अनि ओमेगा बिडी इन्टु आर सिबी, आर सिबीको भ्यालु तपाईँले बिसीको भ्यालु निकाल्न सक्नुहुन्छ. यसले चाहिँ तपाईँको ओमेगासँग गुणा गर्नुहोस्, त्यो भ्यालु भेलिसिटी बीसँग बिबी चाहिँ के हो कारण निकाल्नुहुन्छ, तपाईँले एङ्गुलर भेलिसिटी चाहिँ तपाईँको रड एबीबाट नि तपाईँ भेलिसिटी अफ बी निकाल्नुहुन्छ. हेर्नुहोस् त भेलिसिटी अफ बी दुई किसिमले निकाल्न सकिन्छ, एउटा चाहिँ रड एबी युज गरेर अर्को रड बिडी युज गरेर. अनि यहाँ तपाईँको चाहिँ तपाईँको एबी पनि लेन्थ पनि थाहा छ तपाईँले, ओमेगा एबी पनि थाहा छ, बिसी लेन्थ पनि थाहा हो भने चाहिँ ओमेगा बिडी निकाल्न सकिन्छ नि होइन, तर ओमेगा बिडी तपाईँ निकाल्न सक्नुहुन्छ. सरी देन द भेलिसिटी अफ डी के होला, भेलिसिटी अफ डी भनेको चाहिँ तपाईँको चाहिँ एङ्गुलर भेलिसिटी अफ बिडी एन्ड द रेडियस अफ दि सिडी. हेर्नुहोस् त सिडी तपाईँले निकाल्न सक्नुहुन्छ नि होइन, सिमिलर के अरे ट्राइङ्गल युज गरेर के भन्छ साइन लगाएर ट्राइङ्गल बिसिडीमा अनि सिडी लेन्थ हुन्छ अनि ओमेगा बिडी युज गर्नु भने तपाईँले के निकाल्न सक्नुहुन्छ, भेलिसिटी अफ डी पनि निकाल्न सक्नुहुन्छ है. गर्नुहोस् त यहाँ सबैले. बुझ्नुभयो मैले भने कुरा सर? हजुर. भेलोसिटी के पीको र डीको एउटै हुन्छ है? पी र डीको एउटै हुन्छ, किनभने यो पिडी भनेको चाहिँ तपाईँ यो पिस्टनभित्रको पार्ट हो होइन, डी भनेको पनि पोइन्ट भनेको जस्तो हो नि, पिस्टनभित्रको पा भित्रको कर र यो क्र्याङ्क तपाईँको ए सिडीको के अरे बिडीको हो नि, बिडी भन्ने क्र्याङ्क र उसको कमन पोइन्ट हो डी भन्ने पोइन्ट होइन, त्यो भएर क्र्याङ्कबाट तपाईँको डी भन्ने पोइन्ट लिस्ट निकाल्नुहोस्. अनि डी भन्ने पोइन्ट तपाईँको पिस्टनभित्र पर्छ नि, तर पिस्टनको भेलोसिटी भनेको ट्रान्सलेसन हो, त्यो भएर हरेक पार्टिकल भेलोसिटी सेम हुन्छ, त्यही भएर भेलोसिटी अफ पी भनेको तपाईँको चाहिँ भेलोसिटी अफ डी हुन्छ. त्यसैले खालि भेलोसिटी अफ डी निकाल्नुहोस्, वी नो द्याट द भेलोसिटी अफ पी इज इक्वल टु भेलोसिटी अफ डी बिकज द्याट यो द पिस्टन इज इन ट्रान्सलेसन मोसन भनेर लेख्नु लागेको लाइन है, अझै राम्रो हुन्छ. ल कसैलाई केही सोध्नुहोस् यसमा, ओमेगाको डिटेक्सन गर्दा हुन्छ के भन्यो बाबु, ओमेगा बिडीको डिटेक्सन? ओके कस्तो हुन्छ नि भाइ यो तपाईँको चाहिँ भन्नु है, कस्तो हुन्छ भन्दाखेरि ओमेगा एबीको चाहिँ क्लकवाइज हुन्छ यहाँ दिइरहेको छैन होइन. अब यो बी भन्ने चित्र लाउनुको लागि के हुन्छ, यो ओमेगा ओमेगा बिडीको चाहिँ तपाईँको एन्टी क्लकवाइज हुनुपर्छ क्या, बल्ल त्यसपछि के हुन्छ हेर्नुहोस् त, जब यो एन्टी क्लकवाइज भइदिन्छ त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो बी भन्ने चित्र तल आउनु पऱ्यो, त्यही भएर ओमेगा एबी क्लकवाइज भयो भने ओमेगा बिडी के हुन्छ एन्टी क्लकवाइज हुन्छ. तर ओमेगा बिडी भएर कस्तो हुन्छ भन्दाखेरि यहाँ तपाईँको एन्टी क्लकवाइज एन्सरमा है. Thank you.
सुन्नुहोस् त अझै अरू केही छ क्वेसन? यहाँहरू क्वेसन कन्फ्युजन केही छ भने भन्नुहोस्। बुझिनेर सोध्नुहोस् है मलाई केही प्रब्लम छ भने। दिपक हजुर हजुर म त रुममा छु तर यहाँ अनलाइन क्लास लिएको छु अहिले। ए भइहाल्छ नि। हस् हस् भाइ हस् हुन्छ भाइ हस् हस् ल। भन्नुहोस् के छ भने यहाँले बुझ्छन् प्लिज अवधारण मान्नुहोस् है प्लिज सुन्नुहोस् मलाई। हजुर हजुर भन्नुहोस्। जस्तै अब एबी रडकै अहिले 40 डिग्रीमा छ होइन? एबी रड 40 डिग्रीमा छ हजुर। अब यो फेरि अब यसलाई इन्क्रिज गरेर अब जस्तै 70-80 डिग्रीमा बनाइयो भने होइन? हजुर बनाइयो भने अब अहिले त यो के अरे क्लकवाइज भयो अनि यो एन्टी क्लकवाइज मुभमेन्ट हुन्छ नि यसको फेरि? होइन होइन त्यस्तो होइन तपाईँले बुझ्नु भएन। यसको रोटेसन जहिले पनि यो सर र क्लकवाइजै घुम्ने हो है। क्लकवाइज क्वेसनले भनिरहेको छ नि हेर्नुहोस् त क्लकवाइज रोटेसन नै घुम्ने हो क्र्याङ्क एबी होइन कस्ट्यान्ड भेलोसिटीमा। तर तपाईँको अहिले यो इन्स्ट्यान्टको लागि हेर्न खोजेको हो कि इन्स्ट्यान्ट हरेक इन्स्ट्यान्टमा त फरक फरक हुन्छ नि। वास्तवमा के हुन्छ भन्दाखेरि यो सर र घुम्छ यो यो तपाईँको पिस्टन र कहिले अगाडि जाने कहिले पछाडि जाने हुन्छ क्या। यसको भेलोसिटी चाहिँ तपाईँको चाहिँ डिरेक्सन चाहिँ कहिले सुरुमा हेर्नुहोस् त यो सामान्य इन्जिनको पार्ट हो नि यो त। तपाईँको बाइक पनि यही सिस्टम हुन्छ एकपल्ट यतापट्टि जान्छ लेफ्टबाट जाएर जान्छ कहिले एकछिनपछि चाहिँ तपाईँको राइटबाट लेफ्टमा आउँछ यसरी आउँछ। त्यही भएर यो बाइकमा पिस्टन सिलिन्डर यस्तै त हुन्छ नि तपाईँको। अनि तपाईँको यो चिज चाहिँ घुमिरहेको हुन्छ यसरी यहाँ यो चाहिँ सरर यसरी घुम्ने हो क्या यहाँ यो बसेर। अनि यो चिज तपाईँको यो क्र्याङ्क सिडी चाहिँ तपाईँको अगाडि पछाडि गर्ने हो सिडीको यो तपाईँको यो पोइन्ट यो यो पिस्टन। त्यही भएर एङ्गल बढी हुनाले एन्टिक्लज हुन्छ भन्ने छैन। तपाईँलाई क्वेसनले क्लियर छ भने हामी हेर्नुहोस् त एबी क्र्याङ्क एबी हेज अ कन्सटेन्ट क्लक वाइज एङ्गुलर भेलोसिटी क्वेसनले क्लियरसँग दियो त्यो एङ्गलसँग भर पर्दैन है। कुरा बुझ्नुभयो? अब जाँचमा चाहिँ तपाईँको चाहिँ यस्तो नआएर त अब तपाईँको चाहिँ 60-40 डिग्री आउला 60 डिग्री एङ्गलमा इन्स्ट्यान्ट त्यो टाइममा भन्नु खोजेँ। इन्स्ट्यान्ट भनेको यो टाइम हो कि अहिले 40 डिग्री टाइममा भयो 40 डिग्री एङ्गल हुँदाको टाइम होइन। कहिले 60 हुन्छ कहिले कहिले 0 डिग्री होला त्यो मतलब भएन है। अहिले चाहिँ अहिले तपाईँले चाहिँ अहिले एङ्गलमा चाहिँ त्यस्तो केही नभनेको बेलामा अस्ति एउटा क्वेसन गरेको थियौँ त्यो सिलिन्डर रडको दुईतिर भएको अनि सी पोइन्ट निकालेर गरेको थियौँ नि सुरुमा सुरु क्वेसन गर्दाखेरि पहिलाकै हामीले गरेको थियौँ नि 7 च्याप्टरमा हो कि 6 च्याप्टरमा त्यो सिलिन्डर रडको कन्जर्भेसन अफ इनर्जी वाला हो हजुर सर त्यो वाला हो हजुर यही होला। ए यसमा यसमा के थियो तपाईँको हो यसमा तपाईँको के थियो भन्दाखेरि यो त यस्तो हेर्नु आफ्नो रोडले गर्दाखेरि तलतिर आउनु खोज्छ नि यो चिज है यो रडहरू रड यो रडको नाम मैले ए भने यसलाई मैले बी भने यसलाई मैले डी भने रड एबी पनि तल आउनु खोज्छ रड बिडी पनि तल आउँछ। तल आउँदा हेर्नुहोस् त रड एबी तल आउँदाखेरि क्लक घुम्छ तर रड बिडी क्लक तल आउँदाखेरि के हुन्छ एन्टी क्लक घुम्दैन। बुझ्नुभयो? अनि बुझिहाल्यो यो त। अनि यसमा थियो नि अब हामीले पहिला कति 60 डिग्रीमा थियो अनि पछि 40 डिग्रीमा आहा भन्ने नि थियो नि सर यसमा। ए त्यो क्वेसनको यो क्वेसनको नेचर फरक हो नि बाबु। यो चाहिँ कुनै कुनै चिज पावर लगाएर घुमाइरहेको होला होइन त्यो चाहिँ ग्राभिटी लगाएर झरिरहेको हो क्या तल छोडिदिँदाखेरि तल झर्छ नि आफ्नो वेटले। यो त कुनै पावर लगाएर घुमाएको हो क्या यो अथवा पीमा डेभलप पावरले घुमाउँछ अथवा यहाँनिर तपाईँले के चिजले घुमाउनु भयो भने यस्तो हुन्छ भन्नुहुन्छ। तर यो चाहिँ हामीले पहिला गरेको क्वेसन चाहिँ ग्राभिटीबाट ग्राभिटीको फोर्सले ग्राभिटी वेटले गर्दाखेरि तल झर्ने कुरा हो यो फरक कुरा हो है। जस्तै अब यही सिलिन्डरको क्वेसनमा के सर हजुर जस्तै अब पहिला डिक्रिज भएको थियो भने अब यसलाई इन्क्रिज गर्ने हो भने यसको मोमेन्ट एन्टी क्लकवाइज हुन्छ
यताको यो सिलिन्डरको क्वेशन कहाँ फेरि मोमेन्ट भन्ने कुरा मोमेन्ट भन्ने हुँदैन नि बाबु मोमेन्ट होइन सर रोटेसन के त्यो हुँदैन के हुँदैन क्वेसनले क्लियर छ यहाँ क्वेसनले भनिसक्यो त्यो अघिको क्वेसन र क्वेसन कम्पेयर गर्नै मिल्दैन कि बाबु अघि पहिलाको क्वेसन त तपाईँको वेट लिएर तल झर्ने भयो तपाईँ माथि भएको चिज त वेट लिएर तल झर्दैन अब यसमा वेट्सहरू कुरा भएन कि यसमा क्र्याङ्क एबीको वेट कति छ भनेको छैन क्र्याङ्क भिडीको वेट बनाएको छैन भर्टिकल प्लेनमा हो कि पनि भनेको छैन होरिजन्टल प्लेन पनि भनेको छैन यदि तपाईँको होरिजन्टल प्लेनमा राख्यो भने यो यो तल झर्छ र झर्दैन नि यो पहिलाको केस चाहिँ हाम्रो भर्टिकल प्लेनमा थियो त्यही भएर भर्टिकल प्लेनमा हुँदाखेरि चाहिँ तलपट्टि आफ्नो वेट गरेर तलतिर झर्छ त्यो एउटा डाटम लाइन यो तल यो लाइनमा यो पनि डाटम लाइन थियो होला होइन तर यहाँ चाहिँ डाटम लाइन साइन छैन आफ्नो वेट पनि छैन यो कुनै पावरले घुमाएको यसलाई हो कि है तपाईँले यहाँनिर तपाईँले पेट्रोल बालेर तपाईँको इनर्जी बर्न गर्नु भने त्यो पावर भयो अथवा यसलाई चाहिँ घुमाउनु केही चिजले घुमाउनु भने अर्को पावर भयो कि पावर लगाएर घुमाएको भयो होइन त्यही भएर चाहिँ यो क्वेसनले क्लियरसँग दिइरहेको छ तपाईँलाई रोटेसन भेलोसिटी तपाईँलाई क्लियरसँग दिइरहेको छ त्यही भएर यो भेलोसिटी चेन्ज हुँदैन बुझ्नुभयो कुरा भन्नुहोस् कुरो बुझ्नुभयो कि भएन नबुझ्नुभयो भन्नुहोस् है सुन्नुहोस् है फेरि सर 40 ठाउँमा 90 भइदिएको भए सी कहाँ हुन्थ्यो सरोज खत्री है ओके 40 ठाउँमा 90 हो के हुन्छ होला हेर्नुहोस् त पाउनुहोस् है अब यस्ता क्वेसनहरू फेरि अर्को क्वेसन अरू बेला नि क्वेसनहरू गर्छु म अहिले अहिले होइन धेरै त्यो देवगरी त हुनु पर्दैन थियो यहाँहरू अब तपाईँले सोधिहाल्नु भयो म भनिहाल्छु है 40 ठाउँमा 90 भयो है है ल क्र्याङ्क चाहिँ एबी क्र्याङ्क यो ठाउँमा अनि तपाईँको यो चाहिँ रड चाहिँ यस्तो आउने होइन यस्तो यो भएन यो भास्कर दिदी सुन्नुभएको होइन हजुर सर हो सर तपाईँले सुन्नुभएको है ल हेर्नुहोस् है म पोइन्टको नाम पनि दिन्छु ल हेर्नुहोस् यहाँ यो पोइन्ट बी होला यो पोइन्ट ए होला यो पोइन्ट अहिले डी होइन ए होइन तपाईँको ल तपाईँको यो डीको भेलोसिटी तपाईँको लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ प्रब्लम भएन यसको कि आइदर लेफ्ट अर राइट यसको यसको के गर्न सक्छौँ हामी भन्दाखेरि तपाईँको एक्सिस अफ रोटेसन ड्र गर्न सक्छौँ हेर्नुहोस् त एक्सिस अफ रोटेसन हामी ड्र गर्न सक्छौँ यो लाइनमा है एक्सिस रोटेसन ड्र गर्न सक्छौँ अनि तपाईँको चाहिँ यो पोइन्टमा तपाईँको बी भन्ने पोइन्टको भेलोसिटी कता हुन्छ होला कि यो लाइटमा हुन्छ कि धरी यसको 90 डिग्री हुन्छ नि एक्सिस अफ रोटेसनको होइन यो लाइन पनि सिधा हुन्छ ततिर यो कहिले मिल्छ यो दुइटा एक्सिस रोटेसन कुनै पोइन्टमा मिल्छ र मिल्दैन नि मिल्दैन नि है त्यो भएर यसको एक्सिस अफ रोटेसन तपाईँको चाहिँ सेन्टर रोटेसन सरी सेन्टर रोटेसन तपाईँको इन्फिनिटीमा हुन्छ किनभने दुइटैको भेलोसिटी सेम हुन्छ क्या यहाँ तपाईँको भेलोसिटी अस्ति हामीले एउटा कन्डिसन पढाएको थियो नि इन्स्टान्टेनियस सेन्टर रोटेसनमा जब यसको चाहिँ यसको सेन्टर सरी यसको सेन्टर रोटेसन सिजी कहाँ पर्छ भन्ने कुरा अब यहाँ कन्स्ट्यान्ट थ्रु द भेलोसिटी एङ्गुलर भेलोसिटी एन्ड इक्वल इन्स्टान्टेनियस सेन्टर रोटेसन एज अ इन्फिनिटी हेर्नुहोस् त दुइटा केस हुन्छ हेर्नुहोस् है यहाँ हेरियो लास्ट लाइन हो इफ द भेलोसिटी अफ द म्याग्निच्युड्स आर इक्वल इन्स्टान्टेनियस सेन्टर रोटेसन इज द इन्फिनिटी हेर्नुहोस् न इन्फिनिटीमा हुन्छ एङ्गुलर भेलोसिटी इज जिरो त्यो भनेको के भन्दाखेरि हेर्नुहोस् त तपाईँको यो केसमा अहिले केसमा जाउँ है फेरि अब यहाँ यो केसमा के हुन्छ भन्दाखेरि तपाईँले एउटा कुरा भिजुलाइज गर्नुभएको छ कि छैन हेर्नुहोस् है यो चिज तपाईँको यतापट्टि क्लक वाइज घुमिरहँदाखेरि के हुन्छ भन्दाखेरि यो यो बी भन्ने पोइन्ट तल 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 कहाँसम्म आउँछ ठ्याक्कै यसको होरिजन्टल लाइनमा आउँछ नि है लाइनमा आउँछ होइन लाइनमा आउँछ अनि तपाईँको चाहिँ यो पिस्टन कहाँ पुग्छ डी कहाँ पुग्छ होला यो पिस्टन चाहिँ डी चाहिँ अलिक पर पुग्छ होला यहाँनिर पुग्छ होला है बुझिनु भयो मेरो कुरा है मेरो कुरा सुन्नुहोस् है राम्रोसँग डी भन्ने पोइन्ट यो भएर पुग्छ होला अनि फेरि के हुन्छ अब अहिले पो माथि छ होइन 40 डिग्री छ भने चाहिँ जिरो होला अनि फेरि तलतिर यतापट्टि बढिरहन्छ भने चाहिँ यसरी हुन्छ नि होइन
भनेपछि फेरि के हुन्छ, फेरि यो पोइन्ट चाहिँ तपाईँको सरेर बिस्तारो के हुन्छ, हेर्नुहोस् त बिस्तारो सरेर चाहिँ तपाईँको यो साइडतिर आउन थाल्छ, यताबाट चाहिँ घुमेर फेरि तर्दै जान सक्छ, राइटबाट लेफ्टतिर आउँछ। कहाँसम्म आउँछ होला भन्दाखेरि जब यो बी भन्ने पोइन्ट चाहिँ तपाईँको थीटा एङ्गल चाहिँ 180 डिग्री हुन्छ, यो बी पोइन्ट भन्ने पोइन्ट यहाँ पुग्दाखेरि फेरि के हुन्छ, यो पिस्टनको पोइन्ट फेरि यो पोइन्टनिर आउला, सबभन्दा यहाँनिर आउला होइन, एबी र बिडीको लेन्थको यो पोइन्ट यहाँसम्म आउला नि होइन, यहाँसम्म आउँछ। भनेको एक्चुअली यो डी भन्ने पोइन्टको मुभमेन्ट कहाँदेखि कहाँसम्म भने यो पोइन्टदेखि लिएर यो पोइन्टसँग बिचमा भ्यारिएसन गर्ने, यो पोइन्ट र यो पोइन्टको बिचमा भनेको यति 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 चिजमा डिस्प्लेसमेन्ट हुने भयो। त्यही भएर हेर्नुहोस् त, यो पोइन्टमा बसी सर र पहाडी झर्छ, यो पोइन्टमा आएपछि लास्टमा आएपछि के हुन्छ, पोइन्टमा रोकिन्छ अनि फेरि ब्याक आउँछ, फेरि सर र पहाडी जान्छ अनि यो पोइन्टमा पछि यो इन्ड पोइन्टमा पछि फेरि रोकिन्छ, फेरि ब्याक आउँछ। भनेपछि के हो, फरवर्ड ब्याकवर्ड हुने चिज हो नि यो पिस्टन सिलिन्डर त। बाइकमा तपाईँको चाहिँ इन्जिन स्टार्ट हुँदाखेरि के हुन्छ, बाइकको भन्दाखेरि तलमाथि तलमाथि गरिरहेको हुन्छ नि त्यो पिस्टन सिलिन्डर, सेम केस हो यहाँ। त्यही भएर तपाईँको यो पिस्टन यो पोइन्ट चाहिँ तपाईँको कहिले छेउमा पुग्छ यता पुग्छ, कहिले यतापट्टि आउँछ, भनेपछि यताउता दायाँ बायाँ दायाँ बायाँ हुन्छ यो सिलिन्डरभित्र, यो तालको हुन्छ है। बुझ्नुभयो यहाँले? बुझ्नुभयो है? बुझ्यो सर। किन त्यो तपाईँले थोरै आफ्नो त्योलाई फिजिकल मिनिङबाट त्यसलाई भिजुलाइजेसन गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, भिजुलाइजेसन गर्नु होला। एक्चुली हुने चाहिँ यसमा चाहिँ यो पिस्टन सिलिन्डर चाहिँ तपाईँको चाहिँ अगाडि पहाडी अगाडि पहाडी गर्छ होइन, अब अहिले 40 डिग्री हुँदाखेरि यहाँ भयो होइन, अब 50 डिग्री अब 50 डिग्री हुँदा अलि माथि जाला होइन, अथवा यस्तो त सरी यतापट्टि क्लकवाइज छ भनेपछि 0 डिग्री आउँदाखेरि के होला, अलिक छेउमा पुग्ला, सबभन्दा छेउमा पुग्छ होइन, 0 डिग्री हुँदाखेरि थीटा एङ्गल अलिक 40 डिग्रीबाट 0 हुँदाखेरि चाहिँ सबभन्दा छेउमा पुग्छ, अनि फेरि के हुन्छ, फेरि राइटबाट लेफ्टतिर फर्किन थाल्छ, अनि कहाँसम्म हुँदा म्याक्सिमम हुन्छ, यतापट्टि लेफ्टतिर आउँछ भन्दाखेरि जब यो बी भन्ने पोइन्ट चाहिँ घुरिन्टा लामेर पुग्छ भनेको थीटा एङ्गल कति हुनु पऱ्यो, अब यताबाट घुमेर आएर चाहिँ तपाईँको यहाँ 180 आएपछि के हुन्छ भन्दाखेरि, यहाँबाट 0 180 आएपछि के हुन्छ भन्दाखेरि तपाईँको यो डी भन्ने पोइन्ट पनि सबभन्दा छेउमा यता आउँछ, लेफ्टमा आउँछ, अनि फेरि के हुन्छ, बिस्तारै हाइट जान्छ, भनेपछि लेफ्ट राइट भइरहे नि हो तपाईँको यो पिस्टन सिलिन्डर होइन, तर तपाईँको रड एबी चाहिँ के हुन्छ, सर आफ्नो एक्सिसमा बसेर घुमेर बस्छ। बुझ्नुभयो यहाँले? पहिला पुरानो खालको यहाँहरू त अब थाहा छैन होला, यहाँहरूले देख्नु भएको छैन, पहिलाको चाहिँ तपाईँको यो उबाला धानकुट्टी मिसिन यस्तै हुन्थ्यो भयो है, तपाईँको या यो होरिजन्टलमा पिस्टनमा इनर्जी बर्न गर्ने अनि त्यसपछि यो लिनियरली डिस्प्लेसमेन्ट हुन्छ, अनि यो लिनियर डिस्प्लेसमेन्टलाई चाहिँ यो क्र्याङ्क युज गरेर तपाईँको चाहिँ ठ्याक्कै यसरी एङ्गुलरमा चेन्ज गर्छ, यो वास्तवमा मिसिनको पार्ट हो है, यो मेकानिकल सिस्टमको इन्जिनभित्रको पार्ट हो, यो त्यही पार्टलाई चाहिँ सो गर्न खोजिरहेको छ। सायद बुझ्नुभयो होला, नबुझ्नुभयो साथीले फेरि पनि मलाई सोध्नुहोस्, नत्र भने म अरू क्वेसन गर्छु है। अगाडि जाउँ म, कतिलाई हेर्नुहोस् अर्को मेसिनको पार्ट हेर्नुहोस् अनि यो पनि तपाईँको मेसिनमा तपाईँको युज हुने पार्ट हो, हेर्नुहोस् त यहाँ के लेखेको छ, हेर्नुहोस् त, नोइङ द्याट डिक्स हेज अ कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी, हेर्नुहोस् है वर्ड हरेकपल्ट कन्स्ट्यान्ट भन्ने वर्ड आइरहेको छ अहिले, यसको मिनिङ पछि म एसलेसन भनौँला यसको कुरा, कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी भनेको एसलेसन 0 हो भन्नु खोज्यो है, अल्फा इज इक्वल टु 0 हुन्छ भन्नु खोज्यो, केही पनि होइन, अहिले एसलेसनले काम लाग्दैन क्या, भेलोसिटीले सरी भेलोसिटीले काम लाग्दैन, एसलेसनमा पछि हामी हेर्छौँ। Knowing that the disk has a constant angular velocity, यहाँबाट एउटा क्वेसन आउँछ है, यहाँ जो मैले अहिले गरेरबाट चाहिँ कन्फर्म आउने क्वेसन हो, यहाँले अब यो यस्तो टाइपको नेचर क्वेसनहरू हेर्नु होला, क्वेसन ब्याङ्क पनि हेर्नु होला, गाह्रो भयो भने मलाई सोध्नु होला है। कन्स्ट्यान्ट भेलिसिटी 15 रेडियन पर सेकेन्ड चाहिँ क्लक वाइज, अघि चाहिँ आरपिएममा दियो होइन, आरपिएमलाई रेडियनमा लानुपर्छ, अब यहाँ रेडियनमा दिएछ हेर्नुहोस् है, अर्को त्यो determine the angular velocity of rod BD, BD भनेको चाहिँ यो यस्तै खालको रड हेर्नुहोस् त, अहिले यो रड
रड बिडी चाहिँ अहिले मैले रेड लाइन तानेको रड बिडीको चाहिँ तपाईँलाई के निकाल्नु छ एङ्गुलर भेलोसिटी निकाल्नु भनेको छ अहिले होइन डिटरमाइन द एङ्गुलर भेलोसिटी अफ रड बिडी द भेलोसिटी अफ पोलार डी भनेको यो पोइन्ट छ अहिले हेर्नुहोस् त पोलार डीको चाहिँ तपाईँलाई चाहिँ लिनियर भेलोसिटी मागिरहेको छ है भेलोसिटी मात्रै भन्ने कुरा आयो भने लिनियर हो एङ्गुलर भन्ने आएछ त ओमेगा है वेन थीटा इज इक्वल टु जिरो डिग्री हेर्नुहोस् त अघिको भने जस्तै है भास्करजीले भने जस्तै अहिले थीटा एङ्गल यहाँ दिइरहेको छ जेनलाइजमा यसको भ्यालु चाहिँ जिरो भनेको कहाँ हो यो बी पोइन्ट ठ्याक्कै सिधा यहाँ बसेको पोइन्ट हो नि होइन हेर्नुहोस् हेर्नु त यो बी भन्ने पोइन्ट चाहिँ ठ्याक्कै हेर्नुहोस् त कहाँ बसिरहेको छ ठ्याक्कै माथि टपमा बसिरहेको टाइममा है यो स्ट्यान्डमा मागिरहेको छ अहिले क्वेसन बुझ्नु नि है वेन बिटा इज इक्वल टु 90 डिग्री वेन बिटा त्यो थीटा इज इक्वल टु 180 डिग्री भनेको छ थीटा केस छ यो क्वेसनलाई अब हेर्नुहोस् यहाँ यो यो बुकमा चाहिँ एकदम लामो तरिकाले गरिरहेको छ हेर्नुहोस् त लामो छ तर यो यो पनि तरिका चाहिँ कुन तरिकाबाट गरे भन्दाखेरि तपाईँलाई चाहिँ रिलेटिभिटी मोसनबाट है रिलेटिभ मोसनबाट गरिरहेको हो तर यहाँलाई चाहिँ म एकदम यो क्वेसनलाई सर्ट गर्ने तरिका सिकाउँछु यहाँहरूलाई चार लाइन मेन्सन आउँछ त्यो चाहिँ त्यो सी कन्सेप्ट है इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन निकालेको कन्सेप्टबाट यहाँहरूलाई म भनिरहेको छु है त्यो त्यो इक्जाममा त्यो गर्नु होला यहाँहरूले है सजिलो पनि हुन्छ यहाँहरूलाई क्वेसन बुझ्नुभयो यहाँहरूले त्यसलाई क्वेसन बुझ्नुमा कन्फ्युज छ भने मलाई भन्नुहोस् ओके अगाडि जान्छु है ओके फर्स्ट डिस्क इज इन रोटेसन हेर्नुहोस् है दिस डिस्क इज इन प्योर रोटेसन्स बट कनेक्टिङ रड रड बिडी विल बी इन के हो जेनरल प्लेन मोसन किन हेर्नुहोस् त रड बिडी तपाईँको चाहिँ मुभमेन्ट घुमि पनि रहेको हुन्छ त्यसपछि रड बिडी चाहिँ दायाँमा तलमाथि पनि सरिरहेको हुन्छ भनेको रड बिडी चाहिँ तपाईँको जेनरल प्लेन मोसन हो रड के डिस्क तपाईँको चाहिँ के हुन्छ डिस्क चाहिँ प्योर रोटेसन किनभने एक ठाउँ बसेर चाहिँ यहाँ हिन्ज भएर चाहिँ घुमिरहेको छ हेर्नुहोस् त यहाँ एक ठाउँ बसेर चाहिँ हिन्ज भएर घुमिरहेको हो त्यही भएर चाहिँ डिस्क चाहिँ तपाईँको चाहिँ एङ्गुलर भेलोसिटी सरी प्योर रोटेसनमा हुन्छ रड बिडी चाहिँ तपाईँको जेनरल प्लेन मोसन हुन्छ है ल हेर्नुहोस् अब यो फर्स्ट लाइट थीटा इज इक्वल टु जिरो डिग्री हुँदाखेरि केस कन्डिसन भनेको यो माथिको फिगर भयो है ल हेर्छ यो फिगरमा त्यो लामो प्रोसेस गर्नै पर्दैन चार लाइन मेन्सन आउँछ हेर्नुहोस् कसरी आउँछ हेर्नुहोस् त मैले भनिसकेको छु र बी भनेको पोइन्ट यस्तो खालको पोइन्ट हो त्यो डिस्कको पनि पोइन्ट हो र तपाईँको रड पनि कमन पोइन्ट भनेपछि बी पोइन्ट भेलोसिटी निकाल्ने छ तपाईँलाई भेलोसिटी अफ बी भेलोसिटी अफ बी निकाल्दाखेरि तपाईँको हेर्नुहोस् त एउटा चाहिँ तपाईँको एक्सिस अफ रोटेसन ड्र हुन्छ जस्तो मैले भर्खर ड्र गरेँ लाइन यो एक्सिस अफ रोटेसन भयो एक्सिस अफ रोटेसन ड्र गर्न सक्नुहुन्छ तपाईँले होइन तपाईँको होइन त्यस्तै डी भन्ने पोइन्टको भेलोसिटी चाहिँ कि लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ होइन त्यही भएर यो चाहिँ लिनियर यो लिनियर भर्टिकल लाइन हुन्छ नि तर यसको एक्सिस रोटेसन त के हुन्छ होरिजन्टल हुन्छ एक्सिस अफ रोटेसन यसको कस्तो हुन्छ है होरिजन्टल हुन्छ एउटा पोइन्टमा मिट भइरहेको छैन त यो पोइन्टलाई हामी के भन्न सक्छौँ भन्दाखेरि सी भन्न सक्छौँ है दिस पोइन्ट विल बी के होलाई यसलाई के भन्न सक्छौँ हामी सी भन्न सक्छौँ दिस इज द इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन होइन सी भन्न सक्यो होइन अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि यो भेलोसिटी अफ बी तपाईँले निकाल्न सक्नुहुन्छ भेरी सिम्पल है भेलोसिटी अफ बी कति हुन्छ भन्दाखेरि यहीँ माथि पनि निकालिरहेको छ भेलोसिटी अफ बी भनेको हेर्नुहोस् त कति हुन्छ भन्दाखेरि आर ओमेगा हो सिम्पल फर्मुला किनभने बी भनेको तपाईँको डिस्क पनि पोइन्ट हो र रड पनि पोइन्ट हो तर डिस्कबाट तपाईँ भेलोसिटी अफ बी निकाल्ने के हेर्नुहोस् है यो भेलोसिटी अफ बी चाहिँ फ्रम डिस्कबाट निकालेको कति आउँछ 1.05 कसरी आयो हेर्नुहोस् त यसको एङ्गुलर डिस्कको एङ्गुलर भेलोसिटी तपाईँको 15 छ अनि रेडियस अफ डिस्क कति हुन्छ हेर्नुहोस् त कसैले दिइरहेको छ नि रेडियस हो 70 mm हो नि त्यही भएर 70 mm राख्नुभयो भने तपाईँले के हुन्छ हेर्नुहोस् त 1.05 meter per second तपाईँको चाहिँ भेलोसिटी अफ बी आयो अब त्यो भेलोसिटी अफ बी चाहिँ तपाईँले चाहिँ केबाट निकाल्नुहोस् भन्दाखेरि रडबाट निकाल सरी रडको एङ्गुलर भेलोसिटीबाट निकाल्न सक्नुहुन्छ है त्योभन्दा अगाडि तपाईँलाई सर्टेन एङ्गलहरू निकाल्नु पर्ने हुन्छ हेर्नुहोस् है अब एङ्गलहरू कसरी निकाल्नुहुन्छ होला एङ्गलहरू निकाल्न सक्नुहुन्छ नि है ल हेर्नुहोस् है
मैले थोरै यहाँ कन्स्ट्रक्सन गरेर तपाईँले सिम्पल जियोमेट्रीबाट तपाईँको एङ्गलहरू निकालौँ पहिला है सही एङ्गलहरू यो पोइन्टलाई तपाईँ सिधा अगाडि बढाउने यहाँ जान्छ तपाईँ यो पोइन्ट मिट भएर यहाँ मिल्छ यसको डिस्टेन्स तपाईँ कति छ हेर्नुहोस् त यसको यसको डिस्टेन्स छ 0.07 होइन 70 mm 0.07 अनि तपाईँको रडको लेन्थ पनि क्वेसनले दिइरहेछ कति छ हेर्नुहोस् त 250 छ हेर्नुहोस् है 250 छ भनेपछि बिटा डिस्टेन्स भनेपछि तपाईँको बिटा एङ्गल निकाल्न सक्नुहुन्छ भेरी सिम्पल बिटा एङ्गल निकाल्न मलाई लाग्छ त्यो गाह्रै छैन है त्यो बिटा एङ्गल निकाल्नु भने कसरी निकाल्नुहुन्छ बिटा बिटा बराबर तपाईँले चाहिँ सिम्पल जियोमेट्रीबाट बिटा भनेको चाहिँ तपाईँ कति आयो हेर्नुहोस् त यहाँ पनि बिटा निकालेको छ 16 डिग्री 70/2 भएर निकाल्नु ट्राइङ्गल युज गरेर तपाईँको ट्राइङ्गल कुन ट्राइङ्गल यो पोइन्टलाई तपाईँ यदि तपाईँ के भन्नुहुन्छ भन्दा यसलाई चाहिँ तपाईँले चाहिँ ल सपोज अहिलेको नानीलाई पी भनेर भने ट्राइङ्गल पिबिडीबाट चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ बिटा एङ्गल निकाल्न सक्नुहुन्छ बिटा भनेको कति आउँछ हेर्नुहोस् त 16.20 260 आइरहेको छ है निकाल्नुहोस् है यहाँहरूले नबुझ्नुभएको कुरा चाहिँ मलाई सोधिहाल्नुहोस् है लाज नमान्नु होला है उठाउनु भन्नुहोस् सोधिहाल्नुहोस् भिभी भनेको तपाईँ के छ भन्दाखेरि भिभी भनेको तपाईँको रडको र तपाईँको डिस्कको कमन पोइन्ट हो नि यो बी चाहिँ तपाईँको अहिले यहाँ छैन क्या बी चाहिँ वास्तवमा हेरियो पोइन्टमा पुगिरहेको नि किन यो पोइन्ट पुग्यो भन्दाखेरि 0 डिग्री भन्नु पऱ्यो होइन ठिटा एङ्गल चाहिँ 0 डिग्री हुँदाखेरि यो बी भने ठ्याक्क ठाको टपमा पुग्छ नि त्यही भएर त्यो पोइन्टको भेलिसिटी यो बी भन्ने पोइन्टको भेलिसिटी कहाँबाट निकाल्यो भन्दाखेरि फ्रम के हो भन्दाखेरि फ्रम यहाँ लेख्नुहोस् यसलाई लेख्न सक्नुहुन्छ यसलाई फ्रम डिस्कबाट निकाल्यो के डिस्कबाट निकाल्नु भयो तपाईँले है डिस्कबाट तपाईँको चाहिँ भेलिसिटी अफ बी निकाल्नु भयो भेलिसिटी अफ बी भनेको तपाईँ रडको पोइन्ट पनि हो र डिस्कको पोइन्ट पनि हो नि होइन यो बी यो भेलिसिटी अफ बी चाहिँ तपाईँको रडबाट निकाल्ने के रड त कस्तो हो जेनरल प्लेन पसन छ त्यही भएर यसको स्ट्यान्डिनियस सेन्टर रोटेसन निकाल्यो त्यो सी भन्ने पोइन्ट निकाल्यो यहाँ जस्तो सी भन्ने पोइन्ट निकाल्यो कसरी निकाल्यो यो बीबाट यसको एक्सियल रोटेसन ड्र गर्यो त्यसपछि यो काँडा पास हुन्छ यसको तपाईँको ए पोइन्ट भएर पास हुन्छ होइन ए पोइन्ट भएर पास भयो अनि तपाईँको डी भन्ने पोइन्ट पनि के अरे एक्सिस रोटेसन ड्र गर्यो यो भर्टिकल लाइन हुन्छ किन भर्टिकल लाइनमा भेलिसिटी छ भर्टिकल लाइन हुन्छ अनि तपाईँको कटेको पोइन्ट के भयो यसलाई भन्छ पोइन्ट स्ट्यान्ड इन सेन्टर रोटेसन त्यो पोइन्ट युज गरेर तपाईँ निकाल्न सक्नुहुन्छ अब त्योभन्दा अगाडि पहिला बिटा भन्ने एङ्गल निकाल्नु भन्छ बिटा भन्ने एङ्गल निकाल्दा ट्राइङ्गल पिबिडीबाट तपाईँको बिटा एङ्गल निकाल्नुहोस् जसको एङ्गल भ्यालु कति छ भन्दाखेरि 16.260 डिग्री आइरहेछ सामान्य कुरोबाट निकाल्न सक्नुहुन्छ बिटा एङ्गल आइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो बिटा एङ्गल आएपछि तपाईँको यो एङ्गल तपाईँलाई नोन हुन्छ कति एङ्गल हुन्छ 90 - बिटा एङ्गल कति हुन्छ 90 - बिटा यो एङ्गल तपाईँको 90 भइहाल्यो सीमा भनेको एङ्गल 90 भयो अनि यो तपाईँको कति भयो हेर्नुहोस् त यो पनि तपाईँको एङ्गल पनि बिटा भयो एङ्गल पनि बिटा भयो अनि त्यसपछि तपाईँले के गर्नुभयो साइन ल लगाउनुहोस् साइन ल कहाँ लगाउनुहोस् यो साइन ल इन ट्राइङ्गल कुनमा भन्दाखेरि तपाईँले इन ट्राइङ्गल बिसिडीमा लगाउनुहोस् साइन ल बिसिडीमा लगाउनुहोस् अनि लेन्थ निकाल्नुहोस् तपाईँले सिडी लेन्थ निकाल्नुहोस् साइन लगाएर सक्नुहुन्छ जस्तो लाग्छ मलाई अनि लेन्थ बिसी पनि निकाल्नुहोस् साइन लगाएर है बिसी पनि निकाल्नुहोस् अनि तपाईँ भेलिसिटी अफ बी भनेको कति हुन्छ भेलिसिटी अफ बी इज इक्वल टु आर सिबी इन्टु ओमेगा पिडी भेरी सिम्पल होइन अब आरसिबी भ्यालु पनि नोन भइसकेको हुन्छ अनि भेलिसिटी अफ बी माथिबाट निकालिसकेको छ 1.105 अनि ओमेगा पिडी आउँदैन भेरी सिम्पल ओमेगा पिडी है बुझिरहनु भएको अहिले कति आउँछ ल ओमेगा बिडी हेर्नुहोस् त ओमेगा बिडी तपाईँको चाहिँ यहाँ निकालिरहेको छ हेर्नुहोस् है ओमेगा बिडीको भ्यालु चाहिँ तपाईँको कति छ भन्दाखेरि 4.38 निकाल्नुहोस् त सबैले 4.38 आउँछ आउँदैन र मैले सिका तरिकाबाट निकाल्नुहोस् त त्यही भ्यालु आउनु भयो ल मैले सिका तरिकाबाट यहाँले भेलिसिटी के अरे ओमेगा निकाल ओमेगा बिडी निकाल्नुहोस् त ल सेम भ्यालु आउँछ भने हेर्नुहोस् त चेक गर्नुहोस् त यहाँहरूले निकालेर मलाई भन्नुहोस् त
समझी गर्ने आएन सर हजुर के रिक्वि आएन सर एलसीएम आयो गर्ने आएन कि त्यसरी त मलाई गर्न आएन भनेर एङ्गल निकाल्न जान्नु भएन हजुर अनि बिटा एङ्गल पनि निकाल्न सकिएन बिटा एङ्गलमा ट्राङ्गल हेर्नुहोस् न तपाईँले ट्राङ्गल बी बिपिडीमा लगाउनुहोस् कि बिपिडीमा लगाउँदा बि पिबीको भ्यालु तपाईँलाई थाहा छ 0.07 छ अनि तपाईँले बिडीको भ्यालु लेन्थ पनि थाहा छ कति छ लेन्थ 250 छ युज गरेर तपाईँले सिम्पल साइन बिटा बराबर एङ्गल निकाल्न सक्नुहुन्छ 16.260 अनि अनि साइनलाई लगाउनुहोस् कुनमा बी डिसीमा लगाउनुहोस् अनि तपाईँले यो सिडी निकाल्नुहोस् बिसी निकाल्नुहोस् आयो सर आयो आउँछ है ल ल गर्नुहोस् त समरजी कहिले निकाल्नु भयो समुद्र बुझ्यौ मैले भने कामहरू गर न तिमी आफै गर न मलाई यहाँ ट्राई गर्न झ्या हुन्छ क्या मैले भने कुरा गर न मैले भनिरहेको छु त्यहाँ एङ्गल बिपी ट्राइङ्गल बिपिडीमा तपाईँको तपाईँको बिटा भन्ने एङ्गल त सिम्पली यहाँ निकालिरहेको छ यहाँ माथि हेर त मैले लगाइरहेको छु एङ्गल साइन बिटा हजुर 16.260 ओके यो एङ्गल निकालिसकेपछि तपाईँको अब ट्राइङ्गल बिसिडीमा लगाउँदाखेरि साइनलाई लगाउनुहोस् न सिडी पनि आउँछ बिसी आउँदैन तपाईँले एङ्गल पनि निकालिसक्नु भएको छ यो हजुर ए अनि त्यहाँबाट आरले त्यो डिसीले मल्टिप्लाई गर्ने होइन भेलोसिटीसँग भेलोसिटीसँग डिसीले मल्टिप्लाई गर्ने हजुर ए डिभाइड गर्ने तपाईँलाई यो पहिला यो भेलोसिटी अफ भिभी भनेको माथि यो निकालिसक्नु भएको छ नि सुरुमै डिक्सबाट 1.05 भन्ने होइन त्यही भेलोसिटीसँग चाहिँ अब आरसिबी भनेको तपाईँ डिस्टेन्स अफ सिडी सिबी के बिसीले भाग गर्नुहोस् अनि ओमेगा बिडी आउँदैन डिभाइड गर्ने हो अनि 4.38 आएन भयो सर भयो भास्करजी आयो सर अर्जुन अर्जुन सरपटा हजुर सर हजुर निस्क्यो आयो सर आयो सरोज खत्री भोजराज मिष्ट आयो सर आकृति भट्टराई आकृति भट्टराई आकृति भट्टराई अन गरेर कहाँ भागी छ अनिसा ढकाल हजुर सर आयो अगाडि जाउँ हामी है ल अब त्यसपछि तपाईँले कहाँ चाहिँ मलाई के चाहियो भन्दाखेरि अब भेलोसिटी अफ डी चाहियो भेलोसिटी अफ डी कसरी निकाल्नुहुन्छ अब सिम्पली अब ओमेगा बिडी आइसकेपछि त एक लाइनमा हो हेर्नुहोस् त के गर्नुहुन्छ भेलोसिटी अफ डी इज कल टु ओमेगा बिडी एन्ड आर्स आर बिडी सरी सिडी आर सिडी भनेको सिडीको लेन्थ है यहाँ सिडी लेन्थ निकाल्नुहुन्छ नि माथि यो पुट गर्नुहोस्
एन्सर आइहाल्छ। निकाल्नुहोस् त 0.306 आउँछ होला। निकाल्नुहोस् त आयो सर त नि। तपाईँलाई कुन चाहिँ गर्न सजिलो भयो? अहिले गरेको यो तरिका सजिलो भयो भने यो उसले गर्नुहोस्। यो भनेको रेडीबाट भयो। अब तपाईँले मैले गरेको तरिकाबाट मैले भोलि तरिकाले गर्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ सेन्ट्रल रोटेसनको तरिकाबाट भयो। तपाईँलाई जुन सजिलो हुन्छ त्यो गर्नुहुन्छ है। तर मेरो विचारमा चाहिँ सीबाट गर्नुभयो भने तपाईँलाई छिटो हुन्छ है, सल्युसन निकाल्न छिटो हुन्छ। ठिक छ, जुन गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोला। यो जुन गर्ने भयो है। अब यसमा गरेको चाहिँ के भन्दा गरेको केही पनि होइन, यसमा सबैले अब रेडी भिडियो हेर्नुहोस् है। भेलिसिटी अफ डी भनेको भेलिसिटी अफ बी प्लस भेलिसिटी अफ डी रेस्पेक्ट टु बी होइन, दुइटाको युज गरेको तपाईँले होइन। युज गरेर चाहिँ तपाईँको चाहिँ भर्टिकल कम्पोनेन्ट मात्रै हुन्छ भन्ने, अनि त्यसपछि अर्को निकालेर तपाईँको ओमेगा आइहाल्छ, सरी भेलिसिटी अफ डी रेस्पेक्ट टु बी पनि आइहाल्छ। यो सामान्य कुरा हो, यहाँले बुझ्न सक्नुहुन्छ। तर सजिलो चाहिँ मैले यो तरिकाबाट गर्नु होला है, यो इन्स्टान्टेनियस सेन्ट्रल अपरेसन कन्सेप्ट युज गर्नु होला, छिटो हुन्छ। ल बाँकी तपाईँको थिटा इज इक्वल टु 9 डिग्री प्र्याक्टिस गर्नु होला घरमा, अनि त्यसपछि फेरि तपाईँ थिटा इज इक्वल टु 180 गरेर प्र्याक्टिस गर्नु होला है। सर हुन्छ है सर, यो यो फिगरमा ए पोइन्ट अनि कहाँ र ए पोइन्ट देखिन्छ? ए भन्ने पोइन्ट सेन्टरमा भयो, यो फिगर अलिकति डार्क छ देख्छ। ए पोइन्ट भनेको सेन्टर, हेर्नुहोस् त यहाँ हेरि यो ए पोइन्ट भनेको ठ्याक्कै डिस्कको सेन्टर पोइन्ट हो कि। ए पॉइंट भनेको डिस्क को सेंटर पॉइंट हो। बुझे ना हैन? ल म त्यसो अगाडि जाउँ है। हजुर सुधीर तिवारी भन्नुहोस् त, ल फेरि मैले बुझिनँ। पिडी निकाल्ने बेलामा के कस्पिटाले डिभाइड गरेछ नि, के गरेको यो कस्पिटाले यो डिभाइड गरेको कि भिबिडी निकाल्दा यो? हजुर यो तपाईँको यो भेक्टर डायग्राम युज गरे हो कि, हेर्नुहोस् त एरिया भेटर डायग्राम युज गरे हो, भेलिसिटी भेटर डायग्राम युज गरे हो। भेटर डायग्राम युज गरेर बनाएको है, बुझ्नुभयो? बुझ्यो सर। मेरो विचारमा यो मैले भने कुराबाट गर्नु होला, छिटो हुन्छ। यो हरेकपल्ट गर्नु भने तपाईँलाई यसमा बानी नै पर्छ, बानी पार्नु भने जस्तै सबै क्वेसन गर्न सकिन्छ है, एकदमै सही पाउँछ अहिले क्वेसन। एउटा क्वेसन आउने चान्स म्याक्सिमम छ, 90% आउने चान्स छ है। तर यसलाई ट्राई गरौँ होला। सुविना तिवारी केही क्वेसनहरू छ यहाँलाई? अब यो यसको प्रोसेस भन्ने कि मेरो हामीले अहिले गरेको प्रोसेसबाट भन्ने नि, हामीले अहिले गरेको प्रोसेसबाट भन्नु, हामीले प्रोसेसबाट गरौँ है। ल हेर्नुहोस् है, तपाईँलाई मैले अघि एउटा अघि पनि एउटा कुरा भनेको थिएँ मैले, तपाईँको सेन्टर के भन्छ है, दुइटैको भेलिसिटी सेम। यहाँ हेर्नुहोस् है, तपाईँको बी भन्ने पोइन्टमा तपाईँले एक्सिस रोटेसन ड्र गर्नु भने होरिजन्टल लाइन हुन्छ हो, अनि तपाईँले डी भन्ने पोइन्टमा तपाईँले एक्सिस रोटेसन ड्र गर्नु भने कहाँ पुग्छ? हजुर के बोल्दै हुन्थ्यो भन्नुहोस् त बाबु? हजुर देखिएन,
ओके तपाईले बी भन्ने बी भन्ने पॉइंटमा तपाईले एक्सिस रोटेशन ड्र गर्नु भने होरिजन्टल लाइन हुन्छ हैन अनि तपाईले डी भन्ने पॉइंट पनि एक्सिस रोटेशन ड्र गर्नु भने होरिजन्टल लाइन हुन्छ हैन हेर्नुस् त भेलोसिटी अफ डी भन्नु र भेलोसिटी अफ बी भन्नुको भेलोसिटी हेर्नुस् त सेम छ अनि अघिको कुरा दोहोऱ्यो नि यहाँ भेलोसिटी अफ दुवैको भेलोसिटी सेम भयो भने तपाईँ के हुन्छ त्यता प्यारालाइन भनेको यो के हो ट्रान्सलेसन भयो नि यो पोइन्टमा यो पोइन्टमा यो यो स्ट्यान्डमा ट्रान्सलेसन हुन्छ ट्रान्सलेसन हुँदा एभ्री पार्टिकल अफ बडी के हुन्छ सेम भेलोसिटी अनि एउटा एउटाको भेलोसिटी तपाईँको सबै भेलोसिटी सेम हेर्नुहोस् भिभीको डिरेक्सन र त भिडीको डिरेक्सन एउटै छ नि हेर्नुहोस् त डिरेक्सन एउटै छ भेलोसिटी पनि एउटै छ नि होइन त्यही भएर यसको एङ्गल भेलोसिटी जिरो हुन्छ ट्रान्सलेसनमा एङ्गल भेलोसिटी जिरो होइन र नघुम्ने पछि त्यो पोइन्टमा यो स्ट्यान्डमा यो रिजिड बडीको एङ्गुलर भेलोसिटी जिरो हुन्छ नघुम्ने भएर है बुझ्नुभयो मैले भने कुरा बुझ्नुभयो सबैले मलाई कसले सोध्नुभएको थियो हेलो कसले सोध्नुभएको कुरा बुझ्नुभयो ओके हस् थ्याङ्क यू अब अगाडि जाउँ ल अगाडि जाउँ म अब अरू कसैले के सोध्नुपर्ने छ अरू कोही साथीहरूले के सोध्नु छ भने सोध्नुहोस् सुदीप तिवारी केही छ छैन सर ल म अगाडि गएँ है ओके अब नेक्स्ट क्वेसनतिर जान्छौँ हामी ल अगाडि गएँ गुड त्यो अलिक कम्प्लेक्स खालको छ यो पनि गर्ने तरिकाहरू त्यस्तो थियो होला हेर्नुहोस् तपाईँ ल हेर्नुहोस् है यो पनि यहाँको तिनवटा मेम्बर छन् है तिनवटा मेम्बरमा नोइङ द्याट एट द इन्स्ट्यान्ड सन भने यो इन्स्ट्यान्डको लागि हेर्नुहोस् है यो यो टाइमको लागि सन द एङ्गुलर भेलोसिटी अफ बार डिसी इज 18 रेडियन पर सेकेन्ड काउन्टर क्लकवाइज भने के हो एन्टी क्लकवाइज है रड डिसीको हेर्नुहोस् डिसी कहाँ छ हेर्नुहोस् त डिसी भने यो रड हो यस रडको एङ्गुलर भेलोसिटी के छ हेर्नुहोस् त क्वेसन दिएको छ कति छ 18 रेडियन पर सेकेन्ड काउन्टर क्लकवाइज है भनेको एन्टी क्लकवाइज डिटरमाइन द एङ्गल अफ भेलोसिटी अफ बार एबी एबीको एङ्गल भेलोसिटी निकाल्नु पर्यो हेर्नुहोस् त एङ्गल अफ भेलोसिटी अफ बार बिसी बिसी बारको एङ्गल भेलोसिटी निकाल्नु पर्यो कुरा बुझिरहेको छ है अनि द भेलोसिटी अफ मिड पोइन्ट अफ बार बिसी सेन्टर पोइन्ट बिसीको सेन्टर पोइन्ट भेलोसिटी निकाल्नु पर्यो है अब मलाई भन्नुहोस् त र डिसीको कस्तो खालको मोसन हुन्छ नेचर अफ मोसन भनेको प्योर रोटेसन हो नि यदि तपाईँ डीमा बसेर घुम्नु भने यो एङ्गुलर काउन्टर क्लकवाइज भनेको के हो एन्टी क्लकवाइज मोसन हो नि है हेर्नुहोस् है नबुझ्नु साथीले मलाई सोध्नु होला म एकदम बारम्बार यो क्वेसनलाई म प्र्याक्टिस किन गराएको छु इम्पोर्टेन्ट छ यो क्वेसन है काउन्टर क्लकवाइज भनेको एन्टी क्लकवाइज होइन त्यही भएर भेलिसिटी अफ सी भने कता हुन्छ यो डिसमा हुन्छ हेर्नुहोस् त है कति हुन्छ यसको एङ्गल 90 डिग्री है भेलिसिटी अफ सी कति हुन्छ भेलिसिटी अफ सी भनेको यहाँले बुझ्नुहुन्छ होला कति हुन्छ होला भेलिसिटी अफ सी भनेको हेर्नुहोस् त आर ओमेगा होइन आर सिडी अनि ओमेगा सिडी होइन यही त हो नि ओमेगा भ्यालु 18 छ आर सिडीको भ्यालु 250 mm छ मिटरलाई जानुहोस् तपाईँले 4.5 मिटर पर सेकेन्ड आइहाल्छ भेलिसिटी अफ सी भनेको होइन बुझ्नुभयो यहाँ सबैले बुझ्नुभयो है
हेर्नुहोस् अब यो एङ्गल कसरी फिक्स भयो हेर्नुहोस् है, यो एङ्गल कसरी फिक्स भने हेर्नु यहाँ यो एङ्गल तपाईँको हेर्नुहोस् त भर्टिकल लाइनसँग 60-30 एङ्गल छ, यो एङ्गल तपाईँको 30 छ होइन, भनेपछि यो एङ्गल कति हुन्छ तपाईँको 60 हुन्छ, सीमा यो बिचको एङ्गल भने कति हुन्छ, यो एङ्गल तपाईँको 60 हुन्छ, यो एङ्गल सानो एङ्गल 60 हुन्छ होइन, अनि त्यसको टोटल एङ्गल 90 भनेपछि कति बाँकी रह्यो, 30 बाँकी रहेन, त्यसको 30 एङ्गल निकाल्यो है, बुझ्नुहुन्छ मेरोलाई, मेरो विचार बुझ्नुहुन्छ। अब जानुहोस् तपाईँको, अब एबी भने के हुन्छ, प्योर रोटेसनमा छ नि, एबी पनि केमा हुन्छ, प्योर रोटेसनमा हुन्छ है। प्योर रोटेसन हुन्छ भनेको मतलब चाहिँ तपाईँको एबी भेलिसिटी अफ बीको पनि डिरेक्सन भ्यालु थाहा नभए पनि डिरेक्सन थाहा हुन्छ है, कता हुन्छ भन्दाखेरि यसको चाहिँ 90 हुने गर्छ, हेर्नुहोस् त 90 भनेको यो लाइनको 90 है, एकदम सिम्पल कन्सेप्ट म गरिरहेको छु, यो पोइन्टको यो एङ्गलको चाहिँ अहिले 30 डिग्री छ, त्यसपछि तपाईँको यो लाइन पनि तपाईँको ओरिएन्टल होला, अनि 30 भएपछि कति हुन्छ, यो पनि 30 हुने भयो, यो एङ्गल पनि 30 हुनु भयो, बाँकी र यो एङ्गल 60 हुनु पऱ्यो नि, यो 90 हुनुलाई होइन र, भनेको भर्टिकल लाइनसँग के हुन्छ 30 हुन्छ, यो त 30 एङ्गलमा भेलिसिटी अफ बी भयो, किनभने टोटल एङ्गल कति हुन्छ उसको 90 हुन्छ होइन, किनभने त्यसको चाहिँ रोटेसन एक्सिससँग त त्यसको भेलिसिटी रिलेसन त 90 डिग्रीमा हुन्छ, बुझ्नुभएको छ सबैले, है नबुझ्नुभयो साथीले मलाई भन्नुहोस् है। अब तपाईँले हेर्नुहोस् त भेलिसिटी अफ सी पनि थाहा, के अरे भेलिसिटी अफ बी पनि थाहा भयो, भेलिसिटी सी पनि थाहा भयो है। अब तपाईँले तर मेरो हेर्नुहोस् है, यो सिडी र रड तपाईँको चाहिँ के छ, प्योर रोटेसनमा हो, रड एबी पनि रोड प्योर रोटेसनमा हो, तर रड बिसी तपाईँको केमा हुनसक्छ भन्दाखेरि तपाईँको प्योर रोटेसनमा नहुनसक्छ, यो केमा हुनसक्छ भन्दाखेरि तपाईँको यो तपाईँको चाहिँ जेनरल प्लेन मोसनमा हुनसक्छ है। त्यही भएर चाहिँ अब यो यो सी यो सिडी बी बिसी भन्ने रडको चाहिँ सेन्टर अफ रोटेसन निकाल्ने यो स्ट्रङ लागि हेर्नुहोस् है, अब म गरिरहेको छु, योबाट तपाईँले चाहिँ यो भेलिसिटी अब के हो, यो भेलिसिटी अफ बी हो यो, अनि तपाईँको यो के हो भेलिसिटी अफ, यो भेलिसिटी अफ सी हो, हेर्नुहोस् है, बुझिराख्नुहोस् है। अब तपाईँलाई म चाहिँ यहाँ के गर्छु भन्दाखेरि एक्सिस अफ रोटेसन ड्र गर्छु, हेर्नुहोस् है, एक्सिस अफ रोटेसन कस्तो हुन्छ हेर्नुहोस् त, बीको लागि यो चाहिँ सेन्टरसँग चाहिँ यस्तो लाइन भएर जान्छ नि है, भएर जान्छ, अनि तपाईँको चाहिँ यो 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 पनि एक्सिस रोटेसन के हुन्छ, यो लाइनसँग चाहिँ यसरी 90 भएर जान्छ होइन, एउटा पोइन्ट मिट भएछ, हेर्नुहोस् त यो पोइन्ट भने के होला, यो भनेको सेन्टर अफ रोटेसन हो, यसलाई नाम के दिन सक्छौँ, सी पहिले आइसक्यो होइन, यसको नाम के दिनुहुन्छ तपाईँले, ल पी भनेर दिनुहोस् ल, पी पी भने के हो यहाँ, दिस इज द सेन्टर अफ रोटेसन फर दिस गिभन इन्स्टेन्ट है, पी भनेको त्यही नै भएछ, हेर्नुहोस् त अब यहाँ यहाँ आई भनेर नाम दिएर छ, हेर्नुहोस् है, यहाँ यहाँ हेर्नु, लोकेट द इन्स्टेन्ट इन सेन्टर पोइन्ट आई अफ अ बार बिसी, हेर्नुहोस् है, यहाँ आई भनेको सेन्टर रोटेसन, आई आई भनेर आई र डी एकै ठाउँ परिरहेको छ यहाँ होइन, बार बिसी बाई नोटिङ द्याट भेलिसिटी डिरेक्सन एट टु पोइन्ट्स साउन्ड, हेर्नुहोस् त एक्सट्रिमिटिज एबी एन्ड सिडी इन्टरसेक्ट एट आई, पोइन्ट्स आई एन्ड कन्साइड विथ डी, कसैले बुझ्नुभयो यो, यदि ड्र गर्न जानुहुँदा सिद्धिन्छ है, यो हिसाब गर्न केही गाह्रै छैन, मेन कुरा चाहिँ यो सी निकाल्न त गाह्रो हो, सी निकाल्नु भने त यहाँलाई मलाई लाग्छ प्रब्लमै छैन। अब हेर्नुहोस् त कति सहिलो छ, हेर्नुहोस् है, अब हेर्नुहोस् यो एङ्गल कति आयो, यो एङ्गल तपाईँको चाहिँ अब 60 आइरहेछ, यो एङ्गल तपाईँको 60 हो होइन, यो एङ्गल तपाईँको कति हुन्छ, यो एङ्गल तपाईँको 30 हो, यो एङ्गल कति हुन्छ होला, यो एङ्गल 90 हुन्छ होला होइन, यो एङ्गल 90 हुन्छ होला, यो एङ्गल 30 हो, सिम्पल जियोमेट्रिकबाट यो एङ्गल 60 होला, ट्राइङ्गलको भित्र कोही बाँकी रहेको एङ्गल त 90 हुन्छ, तपाईँको यो ट्राइङ्गलबाट तपाईँले अब चाहिने तपाईँलाई के हो, एउटा तपाईँलाई चाहिँ चाहिन्छ के चाहिन्छ, बिडी चाहिन्छ, एकवटा तपाईँले बिडी लेन्थ निकाल्नुपर्छ तपाईँले होइन, बिडी लेन्थ कसरी निकाल्नुहुन्छ, फेरि के अनि यो साइनलाई एगेन साइनलाई युज गर्ने, अब साइनलाई युज गर्नुहोस्, अनि बिडी भनेको बिआई पनि एउटै कुरा हो, आई बिआई निकाल्नुहोस्, आइसी निकाल्नुहोस् होइन, सबै कुराहरू निकाल्न सक्नुहुन्छ यहाँले, निकाल्नुहोस् त सबैले, मलाई लाग्छ सक्नुहुन्छ ल्याएको निकाल्न है, तपाईँलाई बिसीको लेन्थ थाहा हुन्छ, तपाईँलाई थाहा छ 500 हो, सिम्पल हेर्नुहोस् त म यहाँ यहाँ ड्र गर्छु, नयाँ फिगर ड्र गर्छु है तपाईँलाई है, ल
सामान्य कुरा हेर्नुस् है, यो तपाईको आई होला हैन, यो तपाईको सी हो, यो तपाईको बी हो, दिस इज द 500 mm एन्ड दिस एंगल विल बी कति होला, दिस द 30 डिग्री एंगल एन्ड दिस वन इज द 60 एन्ड द लास्ट वन द 90 डिग्री. ओके युज अब
हेलो हेलो हजुर सर आज आवाज तपाईँको सुन्नु भएको छ है मलाई अच्छा सर साथीहरू सबै गइसक्नु भयो कि अब ओके ठिकै छ अब जो जो बस्नुहुन्छ उहाँहरू पढ्नुहुन्छ साथीहरूलाई के भन्नु मेरो नि बत्ती नै गएको थियो म पनि लाउँछु र बस्छु नि त यहाँहरू चाहिँ अलिक बाहिर लाइन गयो लाउँछको लाइन सबै गएको थियो एकछिन हो म पाँच मिनट वेट गरेँ है सबैलाई ओके ल साथीहरू कन्टिन्यू गरेँ मैले है कन्टिन्यू गरौँ है म हुन्छ सर हेर्नुहोस् है के छ भन्दाखेरि ल है म कन्टिन्यू गरिरहेको थिएँ हेर्नुहोस् त यो अब यो ट्रायङ्गलमा तपाईँको चाहिँ निकाल्नु पर्ने कुरा के हुँदाखेरि तपाईँले आइबी निकाल्नुहोस् आइसी निकाल्नुहोस् अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि तपाईँले सिम्पली अब
साइन ल लगाएने भयो अथवा ट्रायंगल लगा ट्रायंगलको चाहिँ यो फर्मुला लगाएर ट्रिगोनोमेट्रिक फर्मुला लगाएर निकाल्ने भयो है यो निकाल्न सक्नुहुन्छ तपाईँलाई मेन कुरा चाहिँ आइबी चाहियो आइसी चाहियो है निकाल्नु होला त्यो सक्नुहुन्छ नि है हेर्नुहोस् यहाँ तपाईँलाई भेलोसिटी अफ सी भनेको चाहिँ तपाईँले चाहिँ निकालिसक्नु भएको छ नि कति हाल्नु निकाल्नु हेर्नुहोस् त 4.5 निकाल्नु छ भेलोसिटी अफ सी अब यो भेलोसिटी अफ सी तपाईँले चाहिँ कहाँ निकाल्नु भन्दाखेरि यो रड बिसी युज गर्नुहोस् कि रड बिसी युज गर्दाखेरि ओमेगा आइसी के अरे ओमेगा बिसी इन्टु आइसी गरेपछि के हुन्छ आर आइसी गरेपछि के निकाल्नुहुन्छ भेलोसिटी अफ सी निस्किन्छ त्यहाँदेखि कति आयो हेर्नुहोस् त रेडी 18 आएन नि ठिक छ बुझ्नुभयो 18 बुझिरहनु भयो कुरा 18 है 18 कसरी आयो भने हेर्नुहोस् त तपाईँले भेलोसिटी अफ सी तपाईँले पहिला भेलोसिटी निकाल्नुहुन्छ कुन रड युज गरेर रड बिडी के अरे डिसी युज रड युज गरेर निकाल्नु भएको छ अब त्यही भेलोसिटी अफ सी तपाईँको चाहिँ रड कुन रड निकाल्नुहुन्छ बिसी रड युज गर्नुहुन्छ नि त्यही भएर ओमेगा बिसी इन्टु अब आरआइसी गर्दाखेरि तपाईँ के आउँछ भन्दाखेरि ओमेगा बिसी आयो त्यो भनेको 18 आयो होइन तपाईँलाई चाहियो कि हो भेलोसिटी अफ अब तपाईँले भेलोसिटी अफ बी निकाल्नुहोस् भेलोसिटी अफ बी भनेको के हो ओमेगा बिसी इन्टु आर आइबी गर्नुहुन्छ नि तपाईँले चाहिँ यसको एङ्गुलर भेलोसिटी अनि त्यस तपाईँको यहाँदेखिसम्म डिस्टेन्स अरे भनेपछि आइबी हो नि तपाईँले कति आयो हेर्नुहोस् त भेलोसिटी अफ बी बी चाहिँ 7.7924 आयो है अब यो भेलोसिटी अफ बी चाहिँ तपाईँ कुन रड युज गर्नुहुन्छ भन्दाखेरि रड एबी युज गर्नुहोस् कि एबी रड तपाईँ के हो एबी रड तपाईँको चाहिँ रोटेसनमा हो तर भेलोसिटी अफ बी भनेखेरि के हुन्छ ओमेगा ओमेगा एबी इन्टु हेर्नुहोस् त है भेलोसिटी अफ बी भनेखेरि के हुन्छ ओमेगा ओमेगा एबी एबी इन्टु के हुन्छ अर्को आरएबी भेरी सिम्पल ओमेगा एबी माथिबाट निकालिसकेको छ त्यो भनेको भ्यालु तपाईँको चाहिँ 18 आइसकेको छ होइन सरी होइन सरी उल्टो भने मैले है पाउँछ है ओमेगा एबी चाहिँ निकाल्ने हो नि त मिस्टेक भयो है म्या ओमेगा एबी निकाल्ने हो भिभीको भ्यालु थाहा छ भनेपछि ओमेगा एबी बराबर कति भयो त भिभीको भ्यालु थाहा छ तपाईँलाई भिभी डिभाइड बाई आरएबी आरएबीको भ्यालु कति हो भिभीको भ्यालु तपाईँले निकालिसक्नु भएको छ कति आएछ 7.9792 आएछ होइन आरएबीको भ्यालु चाहिँ तपाईँको चाहिँ कति छ हेर्नुहोस् त 250 mm छ नि त्यो राख्नुहोस् त्यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ ओमेगा ओमेगा एबी होइन बुझ्नु भएको नि है यो कुरा बुझ्नुभयो सबैले यहाँसम्म बुझ्नुभयो सबैले श्रवण भट्टराई के भन्नु भन्नुभएको छ भन्नुहोस् त तपाईँ बोलेको बुझिरहेन भन्नुहोस् त श्रवण भट्टराई यो कुरा बुझ्नुभयो सबैले ओमेगा एबी निकालेको कुरा बुझ्नुभयो नि है बुझ्यो सर अब तपाईँलाई अर्को कुरा भनिरहेको छ हेर्नुहोस् त लास्टमा सेक्सन सीमा भेलोसिटी अफ मिड पोइन्ट अफ बार बिसी भनेको बी एम पोइन्टको भेलोसिटी निकाल्नु पऱ्यो कसरी निकाल्ने होला तपाईँका यसको चाहिँ एमबाट आइसको डिस्टान्स निकाल्दियो भने यो पोइन्टको बिस हो यो पोइन्टबाट चाहिँ तपाईँको आइसको डिस्टान्स निकाल्दियो भने आईको नाम के भनेको छ एम भनेको छ होइन आइएम डिस्टान्स निकालिदिनु भने आइएम डिस्टेन्स निकाल्नु भने आइएम इन्टु ओमेगा बिसी गरेपछि के आउँछ ओमेगा बिसी गरेपछि के आउँछ तपाईँको तपाईँको चाहिँ सिम्पली मिड पोइन्ट अफ भेलोसिटी अफ एम आइदिन्छ क्या त्यही गरी अब हेर्नुहोस् अब आइएमको लेन्थ कसरी निकाल्ने भन्ने कुरा हेर्नुहोस् त
सामान्य अब यहाँ पनि तपाईको यो लेन्थ तपाईको यो कति हुन्छ यो लेन्थ भन्दाखेरि तपाईको चाहिँ 500 को आधी कति भयो 250 यो लेन्थ 250 सीएम को लेन्थ पनि 250 अनि तपाईको सीडी को लेन्थ पनि 250 भएछ के भयो हेर्नुस् त भिटे के भयो इक्वल भयो नि आइसोलेसन ट्रायंगल भयो आइसोलेसन ट्रायंगलमा माथिको टपको एंगल 60 भएछ बाँकी पनि के भन्नु पर्यो 60 60 एंगल हुनु पर्यो भने कस्तो खालको यो इक्विलेटरल ट्रायंगल भयो नि भनेपछि के भयो यसको डिस्टेंस सबैको डिस्टेंस निकाल्दाखेरि त्यो डिस्टेंस पनि सबै डिस्टेंस बराबर भयो त्यही भएर यसको लेन्थ हेर्नुहोस् त आइएमको लेन्थ पनि कति आयो हेर्नुहोस् त इक्विलेटरल ट्रायंगल भएर 250 आयो गुणा गर्नुहोस् तपाईँले निकाल्न सक्नुहुन्छ 2.5 मिटर पर सेकेन्ड यति लामो चाहिँ आउँदैन होइन फेरि खासमा तपाईँलाई चाहिँ दुईवटा मात्रै निकाल्नु भन्छ यो यो बिचको पोइन्टमा खासै धेरै भनेको छैन अहिलेसम्म अब दुईवटाको चाहिँ निकाल्नु भन्नुहोला र यो थर्ड लाइन चाहिँ नहुन सक्छ यहाँले यसरी गर्नु होला है होलको होलको चाहिँ नसोध्ला यहाँहरूलाई सोध्यो पनि मलाई चाहिँ गर्न सक्नुहुन्छ यहाँहरूले ट्राई गर्नु होला केही छ यसमा सुन्नुपर्ने कुरा हजुर तपाईँको डिसी भनेको तपाईँको कुन मोसन भन्दाखेरि तपाईँको चाहिँ यो जुन जो आई निकाल्नु भएको नि यो आई भनेको कसको लागि सेन्टर भने बिडी बिसी रडको लागि हो बिसी रड त सेन्टर अफ स्टाइल के अरे उसमा छ नि त जेनरल प्लेन मोसनमा तर डिसी रडको सेन्टर तपाईँको डी नै हो है तर डिसी रडको सेन्टर डी हो तर बिसी रडको सेन्टर चाहिँ आई हो के त्यही भएर बिसी रडको सेन्टरबाट निकाल्नु पऱ्यो नि र त्यसको अनि ओमेगा कसरी युज गर्नु पऱ्यो बिसीको युज गर्नु पऱ्यो डिसी युज गर्न पाइएन है बुझ्नुभयो कुरा तर अहिलेको लागि चाहिँ भ्यालु सेम आयो यहाँलाई बिसी र सिडीको भ्यालु सेम छ होइन अब अहिले यस्तो पर्यो तर तर वास्तवमा हुनु भएन कन्फ्युज भएन बाबु यहाँ लेखिरहेको नि क्लियरसँग लेखिरहेको छ बाबु हेर्नुहोस् त हेर्नुहोस् त ओमेगा भेबी भनेको चाहिँ ओमेगा बिसी भनेर भनिरहेछ यो भेबी भनेको तपाईँ कहाँबाट आएको यहाँ लेख्नुहोस् यहाँ फर्म लेख्नुहोस् यसलाई फर्म कुन रिजिड बडी हो फर्म रिजिड बडी लेख्नुहोस् है यहाँ फर्म रिजिड बडी बिसी रड बिसी भनेर लेख्नुहोस् रड बिसी हो होइन अनि तपाईँको एउटा बिसीको रड भयो अनि तपाईँले हेर्नुहोस् त यो ओमेगा एबीको भ्यालु कहाँ आयो कुन भ्यालुबाट आयो एबी हो यो भनेको फ्रम रड कुन हो फ्रम रड एबी है याद गर्नुहोस् फ्रम रड एबी हो है यो एबीबाट हो किनभने एबी रड तपाईँको प्योर रोटेसन हो रड सिडी पनि प्योर रोटेसन हो बट रड बिसी विल बी इन के हो जेनरल प्लेन मोसन बुझ्नुभयो है सर अरू कसैलाई केही क्वेसन सोध्नु छ यसमा ओमेगा भेलोसिटी अफ बी निकाल्दाखेरि एकपल्ट ओमेगा बिसी के अरे ओमेगा बिसीबाट निकाल्न सक्छौँ हामी अनि एकपल्ट ओमेगा एबीबाट निकाल्न सक्छौँ एबीबाट निकाल्नलाई एबी रेडियस लिनु पऱ्यो बिसीबाट निकाल्नलाई रेडियस आइबी लिनु पऱ्यो याद गर्नुहोस् है त्यही भएर सी भनेको पोइन्टको भेलोसिटी पनि हामी कसरी निकाल्न सक्छौँ एकपल्ट ओमेगा बिसी युज गर्छौँ त्यसको लागि के लिनु पऱ्यो आई सी लिनु पऱ्यो सी भन्ने पोइन्ट भेलोसिटी चाहिँ हामी डीबाट निकाल्न सक्छौँ रड सिडीबाट निकाल्न सक्छौँ त्यसको लागि चाहिँ ओमेगा के अरे आई कति ओमेगा कुन लिनु पऱ्यो सिडी लिनु पऱ्यो है ल यति बुझ्नु भने यति दुईवटा कुरा सम्झिनु भने मलाई गाह्रो छैन यहाँलाई त्यति प्रब्लम नहोला आज यति गरौँ कि म जस्तो लाग्यो है अरू दुईवटा क्वेसन पनि बाँकी छ दुईवटा क्वेसन बाँकी राखौँ अरू आजलाई यतिले मात्रै गरौँ अरे है म यो स्लाइड यहाँलाई पठाइदिन्छु यहाँले हेर्नुहोला हजुर भन्नुहोस् त भन्नुहोस् भन्नुहोस् खोला के भन्दै हुनुहुन्थ्यो
भोलि म यही टाइममा आउँछु, 6 बजी आउँछु, अनि यहाँहरूलाई यो बाँकी भएको क्वेसन र अरू अगाडि फर्दर कुराहरू म यहाँहरूसँग इन्ट्रेक्सन गर्छु। आजको लागि मैले यति मात्र गरेँ है, फेरि मेरो 8 बजी फेरि स्ट्रक्चर क्लास छ, अहिलेलाई मैले यति मात्र गरेँ है त। ल हस्, थ्याङ्क यू सबैलाई, गुड नाइट। थ्याङ्क यू सर।